FM 94.6। काठमाडौँ महानगरपालिका शिक्षा विभागको दूर शिक्षाका लागि मेट्रो FM 94.6 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोता र भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। अबको प्रस्तुति काठमाडौँ महानगरपालिका शिक्षा विभागको आयोजनामा प्रसारण हुने रेडियो शिक्षा कार्यक्रम सुन्न सक्नुहुनेछ। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षाको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। गत जेठ अन्तिम साताबाट सुरु भएको स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषय रेडियो शिक्षा कार्यक्रमको यो 8औं श्रृङ्खला लिएर उपस्थित भएका छौँ। म ध्रुव प्रसाद गौतम र शिक्षक मेनुका पनेरू। भाइ बहिनीहरू, अबको करिब आधा घण्टाको समय तपाईहरू रेडियो नजिक रहेर विषयवस्तुलाई ध्यानपूर्वक सुन्दै हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। भाइ बहिनीहरू, आज हामी नियमित पठन पाठनको विषयवस्तुमा प्रवेश गर्नुअघि हाम्रो मनमस्तिष्कको स्वास्थ्य र मस्तिष्कको आरामको बारेमा केही उपयोगी कुराहरू सुनौँ है त। म अर्थात् हरेक व्यक्ति मन र शरीरको संयोजन हो। शरीर भित्री र बाहिरी विभिन्न भौतिक अङ्गहरूसँग सम्बन्धित छ भने मन मस्तिष्कसँग सम्बन्धित छ। व्यक्ति स्वस्थ हुन शरीर स्वस्थ भएर मात्र पुग्दैन। मानिसको व्यक्तित्व विकास हुन शरीर ठुलो र बलियो भएर मात्र पुग्दैन। मन मस्तिष्कसँग सम्बन्धित पक्षको विकास हुन र स्वस्थ रहन उत्तिकै आवश्यक छ। यी पक्षलाई नैतिक, चारित्रिक, सामाजिक, संवेगात्मक विकास र स्वस्थताको रूपमा लिन्छ। मस्तिष्कको आराम, मेन्टल रिल्याक्सेसन। मस्तिष्कको पोषण जति महत्त्वपूर्ण छ त्यत्तिकै महत्त्वपूर्ण छ मस्तिष्कको आराम वा रिल्याक्सेसन अफ माइन्ड। अत्यधिक शारीरिक श्रम गरेपछि हामीलाई आरामको आवश्यकता पर्छ, तर मनको अस्वस्थ व्यक्ति ओछ्यानमा आराम गरिरहँदा पनि तनावग्रस्त नै हुन्छ। हामीले प्रभावकारी सिकाइ कार्य र मस्तिष्कको आरामको लागि यस्ता तरिकाहरू अवलम्बन गर्दा फाइदाजनक हुन्छ। 1. मौन बसाई, साइलेन्ट सिटिङ। भाइ बहिनीहरू, मौन बसाई यस्तो विधि हो जसमा हामीले ढाड, कम्मर, गर्दन सिधा गरेर सहज आसनमा बस्नु पर्दछ। यस्तो बसाई उमेर र अभ्यासको अवस्था अनुसार 1 देखि 2 मिनेटसम्म गर्न सकिन्छ। पाठको सुरुमा सोही पाठसँग सम्बन्धित भएर निर्देशित दृश्यात्मक प्रस्तुतिसहित यो आराम विधि प्रयोग गर्न सकिन्छ। यसलाई सुमधुर सङ्गीतको साथमा पनि प्रयोग गर्न सकिन्छ। धेरैतिर भौतारिएको मनलाई खिचेर यसले एउटा मात्र विचार वा दृश्यमा केन्द्रित गरी मनलाई आराम र सिकाइलाई प्रभावकारी बनाउँछ। मनमा भएका प्रदूषण सफा गर्न यसले मद्दत गर्छ। मौन बसाइले सत्य, प्रेम, शान्तिका मूल्यहरू र असल चरित्रका गुणहरूको बीजारोपण गर्दछ, उमार्छ र हुर्काउन मद्दत गर्छ। नैतिक चरित्र र स्वस्थ संवेगात्मक विकासको दृष्टिले भित्रैदेखि बलियो व्यक्ति बनाउन योगदान गर्छ। 2. ध्यान वा मेडिटेसन।
विद्यार्थी भाइ बहिनीहरू, भनिन्छ कि 5 मिनेटको अवधि कुनै व्यक्ति उच्च तनावग्रस्त अवस्थामा रह्यो भने उसको अर्को 2 घण्टा काम गर्ने ऊर्जा त्यही 5 मिनेटमा नै क्षय भइसक्छ। रिचार्ज भएर फेरि सामान्य अवस्थामा आउन समय लाग्छ। यसरी तनावले मस्तिष्कलाई क्षय गरिरहेको हुन्छ। यसलाई आराम र पुनः शक्ति प्राप्तिको आवश्यकता पर्छ। हालसम्मका आध्यात्मिक दर्शन र वैज्ञानिक तथ्यले मनको आरामका लागि मनमा भएको बिमारी तथा प्रदूषण सुदृढीकरण गर्दै मनलाई सशक्तिकरण गर्न ध्यान एक सशक्त साधन भएको पुष्टि गरेका छन्। 5 मिनेटको तनावले 2 घण्टासम्मका लागि मनलाई बिरामी पारिराख्छ भने 5 मिनेटको ध्यानले आउने 2 घण्टासम्म मस्तिष्कलाई पुरा आराम दिई 2 घण्टा उच्च क्षमतासहित काम गर्न ताजगी दिन्छ। हुर्किसकेका र ध्यानमा अभ्यस्त भइसकेका बालबालिकाले बिहान 20 मिनेट, जसले 8 घण्टाको लागि ताजगी दिन्छ, र सुत्ने बेलामा 20 मिनेट, जुन चाहिँ तनावरहित सुताई 8 घण्टाको लागि आवश्यक हुन्छ। त्यो गरेमा यसले स्वस्थ मनको विकास गरी चमत्कारिक लाभ दिन्छ। यो उपयोगी जानकारी शैक्षिक जनशक्ति विकास केन्द्रबाट प्रकाशित शिक्षण सहयोगी सामग्री सकारात्मक अनुशासन संस्करण 2072 बाट साभार गरिएको हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा जनसङ्ख्या वृद्धिका परिणामहरूको बारेमा छलफल गरेका थियौँ, जसमा वातावरणीय पक्षमा पर्ने असरहरू अन्तर्गत वन र वनस्पति, जल तथा स्थल प्राणी, खनिज पदार्थ, बाढी पहिरो र भूक्षय, हावा, पानी, माटो र ध्वनि प्रदूषण जस्ता असरहरू रहेका थिए। जब कुनै ठाउँमा त्यहाँको प्राकृतिक साधन स्रोतले धान्न सक्ने भन्दा अधिक जनसङ्ख्या वृद्धि हुन्छ, तब त्यहाँको वातावरणीय पक्षसँगै सामाजिक तथा आर्थिक पक्षमा पनि प्रतिकूल प्रभाव पार्छ। समाज र राष्ट्रको दिगो र टिकाउ विकासको लागि त्यहाँको जनसङ्ख्या वृद्धि दर र सामाजिक आर्थिक विकासबीच सन्तुलन हुनै पर्दछ। यदि जनसङ्ख्यालाई प्रभावकारी रूपमा व्यवस्थापन गरियो भने नै त्यसको सकारात्मक प्रभाव सामाजिक, आर्थिक र वातावरणीय पक्षहरूमा पर्छ। तीव्र जनसङ्ख्या वृद्धिले वन र वनस्पतिमा मानवीय अतिक्रमण बढ्न जाँदा भूक्षय, बाढी पहिरो, मरुभूमिकरण, सुक्खा, खडेरी जस्ता समस्याहरू बढ्दै गएका छन्। त्यसैगरी वनजङ्गलको विनाशले जैविक विविधता र वन्यजन्तुमा ह्रास आउँदा त्यसबाट जटिल वातावरणीय असर उत्पन्न हुन्छ। त्यस्तै जनसङ्ख्याको तीव्र वृद्धिले वनजङ्गल फडानी, डढेलो, अवैज्ञानिक कृषि प्रणाली र जमिनको तीव्र खण्डीकरण हुँदा त्यसले पारिस्थितिक पद्धतिको सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्ने धेरै प्रजातिका जल र स्थल प्राणीहरू मासिँदै गएका छन्। अर्कोतर्फ मानिसको ठुलो आकारको जनसङ्ख्यालाई आवश्यक उपभोग्य वस्तुहरू उत्पादन गर्न औद्योगिकीकरण,
सहरीकरण र तीव्र रूपमा हुने निर्माणका कार्यहरूले खनिज पदार्थको असीमित प्रयोग र दोहन हुँदा हावा, पानी र जमिनको प्राकृतिक गुणस्तरमा ह्रास आई वातावरण प्रदूषण भएको छ। भाइ बहिनीहरू, यी त भए तीव्र जनसङ्ख्या वृद्धिले उत्पन्न गर्ने वातावरणीय पक्षका असरहरू, जुन हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ। अब आजको कक्षामा चाहिँ हामीहरू सामाजिक तथा आर्थिक पक्षमा पर्ने असरहरूबारे चर्चा गर्नेछौँ। यो सामाजिक तथा आर्थिक पक्षलाई हामीहरू स्वास्थ्य, शिक्षा, संस्कृति र सांस्कृतिक सम्पदा, रोजगारी, खानेपानी, खाद्यान्न, आवास, लत्ता कपडा तथा सुरक्षा र मनोरञ्जन उपशीर्षकमा छुट्टा छुट्टै छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, पहिलो हामी स्वास्थ्य पक्षमा पर्ने असरको बारेमा चर्चा गरौँ। कुनै पनि देश र समाजको विकासमा स्वस्थ जनशक्तिको महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै पनि देश विकासका लागि त्यहाँका नागरिक शारीरिक, मानसिक तथा सामाजिक रूपले पूर्ण स्वस्थ हुनुपर्छ। देशको उत्पादकत्व बढाउन नागरिकहरू स्वस्थ र सक्षम हुनुपर्दछ। तर जनसङ्ख्याको बढ्दो चापले नागरिकहरूको स्वास्थ्य सुविधाको पक्षमा नकारात्मक प्रभाव पर्छ। स्वास्थ्य जस्तो आधारभूत सेवा सुविधा सबै नागरिकलाई उपलब्ध हुन र पहुँचमा हुन आवश्यक हुन्छ। जनसङ्ख्याको चाप बढी भएपछि उपलब्ध स्वास्थ्य सेवा सुविधा कमी हुन जान्छ। साथै सबै नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनन्। जनसङ्ख्याको अनुपातमा डाक्टर, स्वास्थ्यकर्मी, हस्पिटलको सङ्ख्या र उपकरणहरूको कमी हुन जाँदा धेरै नागरिकहरू रोगको निदान र उचित उपचारबाट वञ्चित हुन पुग्छन्। दोस्रो, शिक्षा। देश र समाजको विकासको लागि अर्को महत्त्वपूर्ण तत्त्व शिक्षा हो। विद्यार्थी भाइ बहिनीहरू, शिक्षा नै त्यस्तो चेतनापुञ्ज हो जसले हामीलाई सहज, सुखी जीवनयापनको लागि आवश्यक ज्ञान, सिप र अभिवृत्तिको विकास गराउँछ। देश विकासको लागि आवश्यक पर्ने दक्ष, सिपयुक्त जनशक्ति उत्पादन गर्न नागरिकहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्दछ। तर जनसङ्ख्या वृद्धि उच्च भएमा सबै नागरिकमा गुणस्तरीय शिक्षा पुर्याउन कठिनाइ हुन्छ। प्रत्येक वर्ष विद्यार्थीको सङ्ख्या थपिँदै जाँदा त्यही अनुपातमा विद्यालय र कलेजका भौतिक संरचना र सुविधाहरू प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिँदैन। त्यसैगरी सबै विद्यार्थीहरूको लागि आवश्यक पर्ने दक्ष शिक्षक र शैक्षिक सामग्री पुर्याउन सकिँदैन। यसरी तीव्र जनसङ्ख्या वृद्धिले शिक्षाको क्षेत्रमा पनि साधन स्रोतहरू सीमित हुन गई शिक्षाको गुणस्तरमा ह्रास आउँछ। द वर्ल्ड ब्याङ्क कलेक्सन अफ डेभलपमेन्ट इन्डिकेटर्स 2018 अनुसार नेपालको साक्षरता दर 67.91% रहेको छ। तेस्रो, संस्कृति र सांस्कृतिक सम्पदा। हाम्रा बहुमूल्य
मौलिक पहिचानहरू लोकगीत, लोककथा, लोकनृत्य, चाडपर्व, पहिरन, भाषा, धर्म, परम्परागत जात्राहरू, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, चर्च आदि नै संस्कृति र सांस्कृतिक सम्पदाहरू हुन् जुन हामीलाई हाम्रा पुर्खाहरूबाट लामो अभ्यास र परम्पराको रूपमा प्राप्त भएका हुन्। यी सांस्कृतिक सम्पदा र चालचलनहरूले नै हामीलाई विश्वमा बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक, बहुधार्मिक राष्ट्रको रूपमा चिनाएको छ। यी सम्पदाहरू हाम्रो देशका अमूल्य सम्पत्ति हुन्। यी सम्पदाको महत्त्व र गरिमालाई बुझेर युनेस्कोले काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, चाङ्गुनारायण मन्दिर, लुम्बिनी क्षेत्र, पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ बौद्ध स्तूपलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। विश्वसामु हामीलाई चिनाउने यी बहुमूल्य सम्पत्तिहरू पनि जनसङ्ख्याको बढ्दो चापको मारमा परेका छन्। सांस्कृतिक सम्पदाहरू मठ मन्दिर आदिको जग्गा मिच्ने, सम्पदा वरिपरि फोहोर गर्ने, व्यापारिक केन्द्र र निजी प्रयोजनमा तिनको बेचबिखन र प्रयोग गर्ने जस्ता गलत कार्यहरू जनसङ्ख्या वृद्धिका असरहरू नै हुन्। अरूको देखासिकी, सांस्कृतिक अतिक्रमण र आधुनिकीकरणले हाम्रा मौलिक परम्परा सम्पदाहरू लोप हुँदै गएका छन्। जनसङ्ख्याको बढ्दो चापबाट यस्ता सम्पदाहरूको सुरक्षा गर्नु आवश्यक छ। हामीले यी सम्पदाहरूको उचित जगेर्ना र संरक्षण नगर्ने हो भने भोलिका हाम्रा सन्ततिले यी बहुमूल्य सम्पत्ति देख्नै नपाउने अवस्था पनि आउन सक्छ। चौथो पक्ष हो रोजगारी। जीवन निर्वाहका लागि मानिसले गर्ने काम, इलम, पेसा वा व्यवसायलाई रोजगारी भनिन्छ भने रोजगारी नभएको अवस्था चाहिँ बेरोजगारी हो। मानिसले आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि मेहनत र परिश्रम गरी कमाउनु पर्छ र कमाउने माध्यम रोजगारी नै हो। बढ्दो जनसङ्ख्याको कारणले हाम्रो देशमा बेरोजगारी एउटा प्रमुख समस्याको रूपमा रहेको छ। गोरखापत्रमा दिएको लोकसेवा सहयोगी नेपाल .blogspot.com अनुसार हाल नेपालमा प्रतिवर्ष 4 लाखभन्दा बढी व्यक्ति श्रम बजारमा प्रवेश गर्छन्, तर रोजगारी वृद्धि दर चाहिँ करिब 3% मात्र छ। बाँकी सबै बेरोजगार हुन्छन्। अहिले मुलुकमा 23.8% गरिबी छ। करिब 70 लाख व्यक्ति गरिबीको रेखामुनि छन्। यो सबै बेरोजगारीको उपज हो। बढ्दो बेरोजगारीले आर्थिक समस्या हुनुको साथै यसबाट सामाजिक, राजनीतिक तथा मनोवैज्ञानिक समस्याहरू उत्पन्न हुन्छ। देशमा बढ्दो श्रम शक्तिसँगै पुँजी, स्रोत र साधनहरू नबढ्ने हुँदा भएका सीमित पुँजी, स्रोत र साधनहरूले सबैलाई रोजगारीको अवसर उपलब्ध गराउन सक्दैन। यसरी जनसङ्ख्या वृद्धिले रोजगारीको क्षेत्रमा पनि नकारात्मक असर उत्पन्न गर्छ। पाँचौं पक्ष खानेपानी। विद्यार्थी भाइ बहिनीहरू, खानेपानी हाम्रो जीवनको लागि नभई नहुने प्रमुख आधारभूत तत्त्व हो। शुद्ध र पर्याप्त खानेपानी नभए हामी आफ्नो जीवन अगाडि बढाउनै सक्दैनौँ।
हामीले आफूलाई आवश्यक पर्ने खानेपानी खोला, नदी, ताल, कुवा, इनार, धारा आदिबाट प्राप्त गर्छौं। तर जनसङ्ख्या वृद्धि हुँदै जाँदा वरिपरिका पानीका स्रोतहरूमा मानिसको चाप र अतिक्रमण पनि बढ्दै जान्छ, जसबाट समुदायमा खानेपानीको अभाव पनि बढ्दै जान्छ। अर्कोतिर जनसङ्ख्या वृद्धिले जथाभावी वनजङ्गल फडानी, अवैज्ञानिक सहरीकरण, तीव्र र अव्यवस्थित औद्योगिकीकरण, फोहोर मैलाको अनुचित विसर्जन, रासायनिक मल र कीटनाशक विषादीको अधिक प्रयोग, पानीको गलत प्रयोग जस्ता मानवीय क्रियाकलापहरूले गर्दा पानीका मुहान र स्रोतहरू मासिने र प्रदूषित हुँदै जाँदा खानेपानीको आपूर्तिमा ठूलो समस्या उत्पन्न हुँदै गएको छ। यसबाट धेरै जनता शुद्ध खानेपानीको आधारभूत सुविधाबाट पनि वञ्चित हुनुपर्ने अवस्था छ। सहरीकरण र औद्योगिकरण बढ्दा त्यसबाट उत्पादन हुने ठोस र तरल फोहोर मैला पनि बढ्छ। ती फोहोर मैलालाई नजिकका खोला, नदी, ताल, पोखरीहरूमा मिसाउँदा त्यसले स्वच्छ पानीका स्रोतलाई प्रदूषित गर्छ। समुदायमा विशेष गरी बालबालिकाको जीवन रक्षा र विकासका लागि सफा खानेपानी, आधारभूत शौचालय तथा उपयुक्त सरसफाइका बानीहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यी आधारभूत सेवा बिना लाखौं बालबालिकाको जीवन जोखिममा रहेको हुन्छ। खानेपानी तथा सरसफाइजन्य रोगहरू 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युको मुख्य कारणहरू मध्येको एक हो। www.unicef.org/Nepal का अनुसार हाम्रो देशको 1,08,00,000 जनसङ्ख्यासँग उपयुक्त सरसफाइको सुविधा उपलब्ध छैन र 35 लाखसँग आधारभूत खानेपानीको सुविधा उपलब्ध छैन। त्यसैगरी खानेपानीको गुणस्तर र वितरण प्रणालीको कमजोरीले सबै खानेपानीका स्रोतहरूमध्ये सम्पूर्ण जनसङ्ख्याले प्रयोग गर्नेको 71% र विपन्न समुदायले प्रयोग गर्ने मध्ये 91% खानेपानीमा इकोली ब्याक्टेरिया पाइएको छ। खानेपानी वितरण लाइनहरूमध्ये 25% मात्र पूर्ण रूपमा काम गर्ने अवस्थामा रहेको र 40%लाई ठूलो मर्मतको आवश्यकता रहेको छ। नेपाल जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षणका अनुसार 16% जनसङ्ख्याले अझै खुला रूपमा दिशा गर्ने गरेको पाइन्छ। विद्यार्थी भाइबहिनीहरू गर्मीयाममा पानीको कमीले दैनिक जीवनयापनमा ठूलो समस्या सृजना गरेको कुरा तपाईहरूले पनि देख्नु, सुन्नु र भोग्नु पनि भएको होला, होइन त? अझ यस्तो समस्या काठमाडौँ जस्ता घना बस्तीका सहरी क्षेत्रमा झन बढी देखिन्छ। यसरी जनसङ्ख्याको तीव्र वृद्धिले खानेपानीको सहज आपूर्तिमा समस्या बढ्छ, जसले गर्दा भविष्यमा माग अनुरूप सफा स्वच्छ खानेपानीको उपलब्धता झन घट्दै जान्छ। काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा खुल्ला जमिनको अधिकांश भाग विशाल भवन र कङ्क्रिट संरचनाले ढाक्दा जमिन मुनिको पानीको सञ्चिति क्रमशः घट्दै गएको छ। साथै अतिक्रमण र दुरुपयोगका कारण सयौं वर्षदेखि प्रयोगमा रहेका ढुङ्गेधारा, कुवा, इनार, ताल, पोखरीहरू सुक्दै गएका छन्। निष्कर्षमा हामी के भन्न सक्छौं भने जनसङ्ख्याको वृद्धिले खानेपानीको पक्षमा नकारात्मक असर पुर्याउँछ। भाइ बहिनीहरू, अब चर्चा गरौँ खाद्यान्न पक्षको। हामीलाई थाहा छ पानीसँगै हामीलाई आवश्यक पर्ने
अर्को आधारभूत तत्त्व खाना वा खाद्यान्न हो जसबाट शरीरले पोषण प्राप्त गर्छ। विश्वका अधिकांश विकासोन्मुख देशहरूमा जनसङ्ख्या वृद्धि दर तीव्र छ, तर खाद्यान्नको उत्पादन जनसङ्ख्या वृद्धिको अनुपातमा बढ्दैन। यसबाट अधिकांश जनताको खाद्य उपयोगको मात्रा र गुणस्तरमा ह्रास आई जनस्वास्थ्यमा जटिल समस्या उत्पन्न हुन्छ। बाढी पहिरो, सुक्खा, मरुभूमिकरण, खडेरी जस्ता कारणले विश्वभरि नै खेतीयोग्य जमिनको क्षेत्रफल सीमित हुँदै गएको छ। सीमित कृषियोग्य भूमि र जमिनको खण्डीकरणबाट उत्पादनमा कमी आउँछ, जसबाट भोकमरी, अनिकाल जस्ता समस्याहरू बढ्छन्। हाम्रो देशमा प्रत्येक वर्ष दुर्गम पहाडी क्षेत्रमा खाद्यान्न अभाव हुने गरेको छ। जस्तो अनिकाल र भोकमरीको मानवीय सङ्कटले ठुलो सामाजिक आर्थिक क्षति गर्छ। हामीलाई स्वस्थ, तन्दुरुस्त र क्रियाशील जीवनको लागि सबै पोषक तत्त्वहरू ठिक मात्रामा भएको सन्तुलित भोजन आवश्यक हुन्छ। सन्तुलित भोजनको अभावमा हामीले कुनै पनि शारीरिक, बौद्धिक कार्य गर्न सक्दैनौँ। हाम्रो खानामा कार्बोहाइड्रेट, क्यालोरी, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिजको मात्रा सन्तुलित हुनुपर्छ, जसमा कार्बोहाइड्रेट र फ्याटले शक्ति प्रदान गर्छ भने प्रोटिन, भिटामिन र खनिजले शरीरको वृद्धि, विकास र स्वस्थ राख्ने काम गर्छ। हाम्रो खानामा पोषक तत्त्वहरू सन्तुलित नभएमा कुपोषणको समस्या उत्पन्न हुन्छ। जनसङ्ख्याको तीव्र वृद्धिले समुदायमा खाद्यान्न तथा पौष्टिक तत्त्वको आपूर्तिमा कमी हुँदा पनि कुपोषणको समस्या उत्पन्न हुन्छ। जनसङ्ख्या वृद्धिले खाद्यान्नमा पार्ने असरलाई बुँदागत रूपमा यसरी उल्लेख गर्न सकिन्छ। 1. प्रति व्यक्ति खाद्यान्न उपलब्धता कम हुँदै जान्छ। खाद्यान्नको बजार भाउ बढ्छ। गरिब जनताको खाद्यान्न उपयोगको गुणस्तर घट्छ। खाद्यान्नको विदेशबाट आयात बढाउनु पर्ने हुन्छ र वन फडानी बढ्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्ततिर आइसकेका छौँ। अन्तमा अभ्यासको लागि केही प्रश्नहरू टिप्न तयार भइसक्नु भएको छ होला, होइन त? प्रश्न टिप्नुहोस् है त। प्रश्न नम्बर 1, जनसङ्ख्याको वृद्धिले संस्कृति र सांस्कृतिक सम्पदामा पर्ने असरको चर्चा गर्नुहोस्। फेरि एकपटक, जनसङ्ख्याको वृद्धिले संस्कृति र सांस्कृतिक सम्पदामा पर्ने असरको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2, शिक्षामा जनसङ्ख्या वृद्धिको असरको छोटो टिपोट लेख्नुहोस्। प्रश्न फेरि एकपटक, शिक्षामा जनसङ्ख्या वृद्धिको असरको छोटो टिपोट लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा ध्यानपूर्वक सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अर्को दिनको कक्षामा हामी फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। नमस्कार, शुभ सन्ध्या। महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रम फेरि। बेरोजगार फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। आर्थिक वर्ष 2077-78 सञ्चालन हुने प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन इच्छुक 18 देखि 59 वर्षभित्रका बेरोजगार रहनुभएका नागरिकहरूले यही मिति 2077 श्रावण 8 देखि भाद्र 7 सम्म आफूले स्थायी बसोबास गरेको स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी उपलब्ध बेरोजगार फारम भरी सूचीकृत हुन सम्बन्धित सबैका लागि जानकारी गराइन्छ। निवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू: नेपाली नागरिकताको फोटोकपी 1 प्रति, पासपोर्ट साइजको फोटो 2 प्रति, बसाई सराई गरेर आएको भएमा बसाई सराईको प्रमाणपत्रको फोटोकपी 1 प्रति, शैक्षिक योग्यता तालिम लिएको वा काम गरेको अनुभव भएमा प्रमाणपत्रको फोटोकपी 1 प्रति। थप जानकारीको लागि रोजगार सेवा केन्द्र काठमाडौँ महानगरपालिका, राष्ट्रिय सभागृह काठमाडौँ। सम्पर्क नम्बर 9866329068 अथवा 9860830044 मा सम्पर्क गर्न सक्नुहुनेछ।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा क्वारेन्टाइन बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। काठमाडौँ महानगरपालिका। स्थानीयपनको आभास मेट्रो FM 94.6